नेपाल प्रहरीका लागि हतियार खरिद प्रक्रिया विवादित बनेपछि अर्थ मन्त्रालयद्वारा रकम निकासा रोकका हात हतियारको खरिद मूल्य र गुणस्तरबारे सुरक्षा विज्ञसँग परामर्श गरिने अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालको भनाई। कर्णालीका बालबालिका कुपोषणको शिकार बन्दै चालु आर्थिक वर्षमा 10 जिल्लाका कुपोषणग्रस्त झण्डै 3000 बालबालिका स्वास्थ्य संस्थामा भर्ना। मध्य प्रदेशको समग्र शिक्षा क्षेत्र अधोगतितर्फ लागेको भन्दै चिन्ता र चासो व्यक्त। सरकारवाला निकायको दृष्टि नपुग्दा शैक्षिक उपलब्धि शून्य प्राय। मानवाधिकार रक्षामा साउदी अरबलाई जिम्मेवार बनाउनु पर्ने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। युवराज मोहम्मद बिन सलमानसँग हत्या गरिएका पत्रकार जमाल खशोग्गीको बारेमा मुद्दा उठाएको दाबी। र आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजका लागि स्कटल्यान्डमा रहेको नेपालले तेस्रो खेलमा नामिबियासँग प्रतिस्पर्धा गर्दै। नमस्कार, कान्तिपुर डायरीका साथ म साथी रमेश र म अनिल। समाचार अब विस्तारमा। नेपाल प्रहरीका लागि हतियार खरिद प्रक्रिया विवादित बनेपछि अर्थ मन्त्रालयले रकम निकासा रोकेको छ। इटालीको हतियार चिनियाँ कम्पनी मार्फत नेपाली बिचौलियाको सेटिङमा किन्नका लागि प्रतीत पत्र एलसी खोल्न लागि समाचार शुक्रबार कान्तिपुरमा छापिएपछि अर्थ मन्त्रालय आफैले रकमान्तर गरेको 84 करोड रुपियाँको निकासा रोकेको हो। प्रहरीले हतियार र गोलीकाठा खरिद गर्न 2079 असार मसन्दभित्र एलसी खोल्ने गरी नेपाली बिचौलिया दीपक भट्ट मार्फत चीन र हङकङका 3 कम्पनीसँग सम्झौता गरेको थियो। मन्त्रालयले हिजो प्रतिनिधि सभाको अर्थ समितिलाई पत्र पठाएर हतियार खरिदको रकम प्रहरीलाई निकासा रोकेको जानकारी गराएको छ। यसअघि समितिले हतियार खरिद सम्बन्धी सम्पूर्ण कागजात छानबिनका लागि प्रहरी प्रधान कार्यालयबाट झिकाएको थियो। समितिका सचिव सुरेन्द्र अर्यालका अनुसार मन्त्रालयबाट आएको पत्रमा हतियार खरिद गर्न यसअघि रकमान्तर बजेट निकासा रोकिएको उल्लेख छ। अर्थ मन्त्रालयका एक अधिकारीले पनि खरिद प्रकरणको विवाद निरूपण नभएसम्म बजेट निकासा नगरिने बताए। ती अधिकारीले कान्तिपुरसँग भने हतियार खरिद विवादमा परिसक्यो, संसदीय समितिले नै छानबिन गर्ने भनिसकेको छ। अब सरकारले यस विषयमा के निर्णय गर्छ, समितिले कस्तो निर्देशन दिन्छ, त्यसकै आधारमा यसअघि रकमान्तर गरिएको रकम निकासा दिने नदिने निर्णय हुन्छ। अर्थ समितिका सभापति कृष्ण प्रसाद दाहालले हात हतियार गोलीकाठा खरिदका लागि सबै कागजात मिहिन रूपमा अध्ययन गरेर सरकारलाई आवश्यक निर्देशन दिइने बताउनुभयो। उहाँले सम्झौतामा उल्लेखित हात हतियारका खरिद मूल्य र गुणस्तरबारे पनि सुरक्षा विज्ञसँग परामर्श गरिने बताउनुभयो। जाजरकोटको बारेकोट गाउँपालिका 1 धौलाकोटकी 20 वर्षीय सेतु विकले गत वैशाखमा 24 महिनाको बच्चालाई ख्याउटेपन बढ्दै गएपछि नजिकैको प्राथमिक स्वास्थ्य केन्द्रमा पुर्याइन्। शिशुमा कडा खालको कुपोषण देखिएको भन्दै स्वास्थ्य कर्मीको सल्लाह अनुसार उनले स्वास्थ्य केन्द्रमा उपचारमा राखिन्। अस्पतालमा राखेको 1 सातामै बच्चाको ज्यान गयो। अहिले मासिक 8 देखि 10 जनामा कुपोषण देखिन थालेको स्थानीय स्वास्थ्य कर्मी बताउँछन्। कालीकोट पालता गाउँपालिका धौला गोहकी 10 महिने निरुसा हमालको गत वर्ष कडा खालको कुपोषणका कारण ज्यान गयो। गत वर्ष कालीकोटको सिउना र सिमखाका 2 बालिकाको कुपोषणकै कारण मृत्यु भएको थियो। कालीकोट अस्पतालकी डाक्टर रमिता नाथ योगीले गएको वैशाख यता 7 जना बालबालिकाको अस्पतालमै राखेर उपचार भइरहेको बताउनुभयो। कालीकोट, जाजरकोट र मुगुका बालबालिकामा कुपोषणसँगै रक्त अल्पता, ख्याउटेपन र कम तौल पनि उत्तिकै बढेको छ। कर्णालीमा 15 देखि 49 वर्षका 35% महिला र 48% बालबालिकामा रक्त अल्पता समेत पाइएको छ। कम तौल 36% र ख्याउटेपन 8% रहेको सन् 2016 को नेपाल मल्टिपल इन्डिकेटर क्लस्टर सर्वेमा समेत उल्लेख छ। कर्णाली प्रदेश स्वास्थ्य सेवा निर्देशनालयका अनुसार त्यहाँका 48% आमाहरूमा रक्त अल्पताको समस्या देखिएको छ। 5 वर्ष मुनिका 55% बालबालिका अधिक पोषण, न्यून पोषण, मोटोपन, पोड्केपन, ख्याउटे, कम तौल र सुकेना जस्ता समस्याबाट ग्रसित भएका छन्। कर्णालीका 29.5%ले मात्रै खानामा विविधता उपभोग गर्न पाएको बताइएको छ। कर्णाली प्रदेश अस्पतालका वरिष्ठ बालरोग विशेषज्ञ डाक्टर नवराज केसीले गरिब मान्छेको गरिबी निवारण नगरी कुपोषण निको नहुने बताउनुभयो। कर्णालीका आमाहरूमा पनि कुपोषण झन भयावह छ। आमाकै कारणले कतिपय बच्चामा पनि कुपोषण देखिने स्वास्थ्यकर्मी बताउँछन्।
कम उमेरका आमाबाट जन्मिएका बच्चा 1 देखि 2 केजी तौलका मात्रै हुन्छन्। आमाले बच्चालाई समयमा स्तनपान गर्न नसक्दा पनि कुपोषणको रूप लिएको चिकित्सकको भनाइ छ। प्रदेश र संघीय सरकारले आवश्यकताका आधारमा बजेट विनियोजन नगर्दा पनि समस्या देखिएको छ। सामाजिक विकास मन्त्रालयले गत वर्ष 25 बुँदे घोषणापत्र तयार गरी कर्णाली प्रदेशलाई पोषण युक्त प्रदेश घोषणाका लागि कार्ययोजना र प्रतिबद्धता गरेको थियो, तर कार्यक्रम लक्षित बजेट आएन। कर्णाली प्रदेश सरकारले सुर्खेत र सल्यानमा स्थानीय तह मार्फत कार्यान्वयन गर्न भन्दै 2077-78 मा 1 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो। 2078-79 मा सुर्खेत जिल्लामा मात्रै 66 लाख रुपियाँ बजेट प्रदेश सरकारले छुट्याएको थियो। यस्तै 2079-80 मा प्रदेश र स्थानीय तहले काम गर्ने गरी 70 लाख रुपियाँ बजेट विनियोजन गरिएको थियो। संघीय सरकारले 10 जिल्लाका 79 स्थानीय तहमा 2077-78 मा 19 करोड रुपियाँ रकम विनियोजन गरेको थियो। 2079-80 मा संघ सरकारले यो शीर्षकमा बजेट नै राखेको छैन। कर्णालीमा कुपोषणको अवस्था भयावह हुनुमा प्रदेश र स्थानीय तहले स्थानीय स्तरमा स्वास्थ्य चौकीको स्तर उन्नति गर्न नसकेको आकलन गरिएको छ। कर्णालीमा 316वटा स्वास्थ्य चौकी छन्, तर त्यसको स्तर उन्नति गरेर सेवा नबढाएसम्म कुपोषण घटाउन असहज हुने स्वास्थ्य कर्मीहरू बताउँछन्। कर्णाली स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार कर्णालीका 10 जिल्लामा 2077-78 मा 654 अस्पतालमा 654 जना अस्पतालमा कुपोषण भएर भर्ना भएका थिए। 2078-79 मा भने 2092 जना बालबालिका कुपोषणका कारण स्वास्थ्य संस्थामा भर्ना भएका छन्। निर्देशनालयका अनुसार 2078-79 मा दैलेखमा मात्रै 587 र सुर्खेतमा 400 जना बालबालिकामा कुपोषण देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी आउने कार्यक्रममा सहभागी हुन भन्दै चिकित्सा शास्त्र अध्ययन संस्थान आइओएमले आइतबार महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालको आकस्मिक बाहेकका सेवा बन्द गर्न उर्दी जारी गरेको छ। आइओएमकी डिन दिव्या सिंह शाहले शिक्षण अस्पताल, मनमोहन कार्डियोथेरासिक भास्कुलर एन्ड ट्रान्सप्लान्ट सेन्टर र बीपी कोइराला लायन्स नेत्र अध्ययन केन्द्रलाई पत्र काट्दै सेवा बन्द गरी कार्यक्रममा सहभागी हुन निर्देशन दिएको एक प्राध्यापकले बताएका छन्। आइओएमको 50औं वार्षिकोत्सव समारोह भोलि कमरादी स्थित प्रज्ञा प्रतिष्ठान भवनमा हुँदैछ। राष्ट्रपति आउने कार्यक्रमका कारण सेवा बन्द गर्ने निर्णयलाई लिएर अस्पतालकै चिकित्सकले नै असन्तुष्टि जनाएका छन्। दैनिक 2000 भन्दा बढी बिरामीले सेवा लिने अस्पताल वार्षिकोत्सवको बहानामा बन्द गर्न नहुने उनीहरूको भनाइ छ। एक कर्मचारीले भने, वार्षिकोत्सव सार्वजनिक बिदा होइन, अस्पतालको सेवा किन बन्द गर्ने? त्रिवी शिक्षण अस्पतालको 40औं वार्षिकोत्सव भने हिजो त्रिवी उपकुलपति सहित पदाधिकारीको उपस्थितिमा मनाएको छ। आइएमको सप्ताहव्यापी कार्यक्रम अन्तर्गत भोलि राष्ट्रपतिको उपस्थितिमा कार्यक्रम गर्न लागेको हो। अस्पताल जस्तो संवेदनशील संस्था बन्द गर्न डिन शाहले आफू खुसी निर्णय लिएको प्राध्यापकहरू बताउँछन्। एक चिकित्सकले भने, मेची महाकालीदेखि आउने बिरामी अस्पताल बन्द हुँदा मर्कामा पर्छन्, यसमा ध्यान पुग्न सकेन। अस्पतालमा सातामा 6 दिन ओपीडी सेवा सञ्चालन हुन्छ। सार्वजनिक बिदाको दिनमा समेत बिहान ओपीडी चल्दै आएको छ। बिहान र दिउँसो 2 शिफ्टमा सेवा दिने गरिएको छ। संविधान निर्माण प्रक्रियादेखि संघीय संसदका गतिविधिमा सक्रिय महिला सांसद नेपाली कांग्रेसकी पुष्पा भुसाल प्रतिनिधि सभाको उपसभामुखमा निर्वाचित हुनुभएको छ। भुसाल उपसभामुख भएसँगै संवैधानिक परिषदको संरचना अनुसार तत्कालका लागि एक महिलाको प्रतिनिधित्व हुने भएको छ। संविधानको व्यवस्था अनुसार 6 सदस्यीय संवैधानिक परिषदमा उपसभामुख सदस्य रहने व्यवस्था गरिएको छ। प्रतिनिधि सभामा हिजो भएको मतदानमा सत्तारूढ दल र लोकतान्त्रिक समाजवादी पार्टीको समर्थनमा भुसाल उपसभामुखमा निर्वाचित हुनुभएको हो। सभामुख अग्नि सापकोटाले भुसाल उपसभामुखमा निर्वाचित भएको घोषणा गर्नुभयो। यस सभाका मान्य सदस्य श्री पुष्प भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्तावको पक्षमा 148 मत परेको र उक्त संख्या प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत भएकोले यस सभाका मान्य सदस्य श्री पुष्प भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। सभामुख र उपसभामुख फरक दलको हुनुपर्ने व्यवस्था अनुसार सत्तारूढ नेपाली कांग्रेसले भुसाललाई उम्मेद्वार बनाएको थियो। निर्वाचित भएपछि सञ्चारकर्मीलाई संक्षिप्त प्रतिक्रिया दिँदै उपसभामुख भुसालले संवैधानिक परिषदलाई प्रभावकारी बनाउन भूमिका निर्वाह गर्ने
बताउनु भयो। संविधानको जुन स्पिरिट हो, जुन भावना हो, संवैधानिक परिषदले जुन काम कर्तव्यहरू निर्वाह गर्नुपर्छ यो पनि संविधानमै छ। त्यो अनुसार संवैधानिक परिषदमा सबैको उपस्थिति पनि छ। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका सबैको उपस्थिति पनि रहेको छ र त्यो उपस्थितिको माग बमोजिम नै उपसभामुखलाई संवैधानिक परिषदको एउटा सदस्यको रूपमा राखिएको छ र जुन अपेक्षा संविधानले संवैधानिक परिषदसँग गरेको छ त्यसमा आफ्नो भूमिका निर्वाह गर्नको लागि मलाई लाग्छ मैले इमानदारीपूर्वक नै प्रभावकारी ढङ्गबाटै एउटा समन्वयकारी भूमिकाको रूपमा मैले त्यहाँ आफ्नो भूमिका निर्वाह गर्नेछु। 2074 सालमा उपसभामुख पदका लागि प्रतिस्पर्धा गर्दा एमालेकी उम्मेद्वारसँग पराजित भएकी भुसाल अहिले नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा सहितको समर्थनमा उपसभामुख बन्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। समग्र शिक्षाको सूचकमा मध्य प्रदेश अन्य प्रदेशको तुलनामा पछि रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रका अनुसार मध्य प्रदेशका कुनै पनि जिल्ला साक्षर हुन सकेका छैनन्। अन्य प्रदेशका झण्डै सबै जिल्ला तथा पालिका साक्षर घोषणा भइसके पनि मध्य प्रदेशका कुनै पालिका साक्षर घोषणा हुन नसक्नुको कारण के त? पछिल्लो तथ्याङ्क अनुसार मध्य प्रदेशको जनसङ्ख्या 61,26,288 रहेको छ। 8वटा जिल्ला रहेको मध्य प्रदेशमा कुनै पनि जिल्ला साक्षर बन्न सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गतको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको पछिल्लो तथ्याङ्क अनुसार 59वटा जिल्ला साक्षर घोषणा भइसकेका छन्, तर मध्य प्रदेशको एउटा जिल्ला तथा एउटा पालिका पनि साक्षर घोषणा हुन नसकेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्मा मध्य प्रदेशको समग्र सामाजिक र सांस्कृतिक अवस्थाका कारण पछि परेको बताउँछन्। समग्र शिक्षाको सूचकमा मध्य प्रदेशमा केही समस्याहरू छन्। जस्तो हामीले आउट अफ स्कुल चिल्ड्रेन भन्छौँ नि, विद्यालय बाहिर रहेको बालबालिका हेर्यो भने त्यसको पनि सबभन्दा ठुलो प्रपर्सन चाहिँ मध्य प्रदेशमा देखिन्छ। मध्य प्रदेशमा हेर्दा पपुलेसन नै बढी पनि छ होइन। खास बस्तीहरूमा पकेट एरियाहरूमा चाहिँ नि निरक्षरहरूको संख्या चाहिँ तुलनात्मक रूपमा बढी छ एउटा। अर्को चाहिँ अब सबै समग्र पालिका घोषणा हुन चाहिँ सकेको छैन। मुलुक संहितामा गएसँगै कक्षा 1 देखि 12 सम्मको अधिकार स्थानीय तहलाई दिएको छ। प्रदेशमा सामाजिक विकास मन्त्रालय अन्तर्गत शिक्षा स्वास्थ्यका कार्यक्रमहरू सञ्चालन भए पनि अधिकार भने नदिएको सम्बन्धित निकायको भनाइ छ। मध्य प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव एम नारायण श्रेष्ठ गरिबीका कारण पनि कतिपय पालिकामा सञ्चालित साक्षरता कक्षामा सहभागी हुनेको संख्या न्यून रहने गरेको बताउँछन्। उनी भन्छन्, वैदेशिक रोजगारीमा चाहिँ बढी गएको हुन्छ मान्छेहरू होइन। त्यो साक्षरता कार्यक्रममा उनीहरू सहभागितामा अलिकति त्यसले पनि असर पारेको हुन्छ। गरिबीको कारणले गर्दाखेरिमा उनीहरू चाहिँ हातमुख गर्ने समस्याले गर्दाखेरिमा क्लासमा साक्षरता क्लासमा उपस्थित नहुने होइन, त्यो कारणले पनि हुन सक्छ। सुरुवाती चरणमा मधेसलाई शिक्षाको केन्द्र मानिन्थ्यो। दूरदराज कुनाकन्दरामा मधेसमा अध्ययन गरेका व्यक्तिहरू शिक्षाको दियो बनेर पुग्ने गर्दथे। अझै पनि गणित र विज्ञान विषयमा मधेसका शिक्षक अब्बल हुन्छन् भन्ने एक खालको मानसिकता नै रहेको पाइन्छ। धेरैजसो विद्यालयमा मधेसका शिक्षकहरू गणित र विज्ञान विषयका शिक्षकका रूपमा कार्यरत पनि छन्, तर त्यही स्थान साक्षर समेत घोषणा हुन नसक्नु निकै दुःखदायी विषय रहेको सरकारवाला बताउँछन्। उप प्राध्यापक सुरेन्द्र प्रसाद गुप्ता मधेसको समग्र शिक्षाको अवस्था अधोगतिमा लागेको एउटा उदाहरण साक्षरता कक्षालाई लिन सकिने बताउँछन्। सामुदायिक विद्यालयहरूमा टिचर नआइदिने, विद्यार्थीहरू चौरमा खेलिरहने, टिफिन पछि छुट्टी गरिदिने जस्तो कारणहरूले गर्दा पनि यो शिक्षाको अवस्था अधोगतितिर मधेसको खास गरी गइरहेछ। अहिले पनि टाइवाला विद्यार्थी र बिना टाइवाला विद्यार्थीका बीचमा एकदमै खाडल छ। अंग्रेजी मिडियमका विद्यार्थीहरूले रटेको भरमा पास भइरहेका छन् भने सामुदायिक विद्यालयका विद्यार्थीहरू पढ्नै पाएका छैनन्। उनीहरूलाई सरकारले समयमा अहिलेसम्म कतिपय विद्यालयमा किताब पनि पुगेको छैन। त्यसो त हरेक क्षेत्रको विकासलाई राजनीतिसँग पनि जोडेर हेर्ने गरिन्छ। मध्य प्रदेशलाई धरातल बनाएर राजनीति गर्ने कैयौं व्यक्तिहरू अहिले राष्ट्रिय राजनीतिमा छन्, तर शिक्षा क्षेत्रको पछिल्लो अवस्थाका बारेमा उनीहरू जानकार छैनन्। समग्र शिक्षा क्षेत्रको अवस्था कस्तो छ भन्ने विषयमा उनीहरू कसैको दृष्टि पुगेकै छैन। मध्य प्रदेशका सामाजिक विकास मन्त्री नवल किशोर शाह राजनीतिक खिचातानीका कारण मधेसको शैक्षिक क्षेत्र खस्किँदै गएको बताउँछन्। 1 क्लासदेखि 12 क्लाससम्म स्थानीयमा पढ्छ, तर स्थानीयमा पढ्दैन। त्यो सिंहदरबारबाट पैसा आउँछ, गाउँपालिका नगरपालिकाले सिधै त्यो स्कुलमा दिएन भनेदेखि
स्कुलले अदालतको माध्यमबाट प्राप्त गरिहाल्छ। विद्यालयमाथि पालिकाको केही पनि हस्तक्षेप छैन, केही पनि अधिकार छैन। एउटा शिक्षकको बहालीको या शिक्षकलाई प्रमोसन गर्ने या शिक्षकलाई डिमोसन गर्ने अधिकार समेत छैन। शिक्षा र स्वास्थ्य जस्ता विषयलाई पनि केन्द्रले आफ्नो अधीनमा राखेर यो जनताको शोषण गरिरहेछ। अन्य प्रदेशले जनसङ्ख्याका आधारमा प्रस्ताव पठाएकाले सोही अनुरूप बजेट पठाएको र साक्षर पनि घोषणा भएको शिक्षा तथा मानव स्रोत विकास केन्द्रको दाबी छ। तर मध्य प्रदेशका पालिकालाई लक्षित गरी गत वर्ष नै प्रस्तावका लागि सूचना जारी गरे पनि व्यवस्था गरिएको केन्द्रका प्रवक्ता डिडिराम लुइटेलको भनाइ छ। स्थानीय तहले चाहिँ प्रस्ताव पेश गर्नुहोस्, हामी तपाईँहरूको प्रस्ताव अनुसार बजेट दिन्छौँ र तपाईँहरूले स्थानीय तह साक्षर घोषणा गर्न पर्छ भनेर हामीले चाहिँ प्रपोजल माग गर्यौँ होइन। मध्य प्रदेशबाट चाहिँ 3वटा स्थानीय तहको मात्रै प्रस्ताव हामी कहाँ प्राप्त भयो। अनएक्सपेक्टेड पैसा माग गरेको 70-80 करोडसम्मको चाहिँ हामीलाई जरुरी छ साक्षर घोषणा गर्नको लागि भन्ने खालको प्रस्ताव आयो। हामीले त्यति बजेट पठाउन सक्ने पनि स्थिति भएन होइन। त्यसै कारणले अहिलेसम्म चाहिँ कुनै पनि स्थानीय तह घोषणा भएको छैन। प्रदेशलाई स्वायत्त सरकारका रूपमा लिए पनि कतिपय काम कारबाही संघले आफ्नो मातहतमा राखेकाले सहज नभएको गुनासो प्रदेश सरकारका सरोकारवाला निकायले गर्ने गरेका छन्। तथापि समग्र आवश्यकता विकास र व्यवस्थापन प्रदेश मातहतकै क्रियाकलाप भएकाले शिक्षा क्षेत्रको अवस्थाका लागि ती निकायले चासो राख्नु जरुरी छ। होइन भने जनसङ्ख्यामा मात्र अघि रहेको मध्य प्रदेशको शिक्षा क्षेत्रको अवस्था अझै नाजुक बन्न सक्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कोरोना संक्रमणपछि खस्किएको वैदेशिक रोजगारीको क्षेत्र पुनः लयमा फर्किएको छ। चालु आर्थिक वर्षमा 6,28,503 जना नेपाली कामदार वैदेशिक रोजगारीका लागि गएका छन्। यो संख्या 5 वर्षपछिको सबैभन्दा बढी हो। वैदेशिक रोजगार विभागका अनुसार गन्तव्य देशको अर्थतन्त्र सुधार भएकाले नेपाली कामदारको माग बढेको छ। वैदेशिक रोजगार विभागका महानिर्देशक शेष नारायण पौडेलले भन्नुभयो, कोरोनाले सबै क्षेत्रका अर्थतन्त्रमा गम्भीर असर परेको थियो। महामारी कम भएपछि पहिलेकै जस्तो कामदारको माग हुन्छ कि हुन्न भन्ने चिन्तामा थियो। नेपालको अर्थतन्त्र पनि धर्मराएको जस्तो देखिन्थ्यो। यो क्षेत्र पूर्ण रूपमा लयमा फर्किएको छ। मुलुकको अर्थतन्त्रको मेरुदण्ड मानिएको वैदेशिक रोजगार लयमा फर्किएकाले अर्थतन्त्र दुर्घटनामा पर्ने देखिएन। कोरोनाले आन्तरिक श्रम बजार शिथिल भए पनि नेपाल सरकार काम दिने मुलुक, मेनपावर कम्पनी र श्रमिकहरू सक्रिय भएपछि वैदेशिक रोजगारीमा जानेको संख्या उल्लेख्य बढेको हो। पोखराको 63 रोपनी जग्गा 10 देखि 25 वर्षलाई कौडीको भावमा निजी कम्पनीलाई भाडामा लगाउने अपारदर्शी सम्झौता खारेज भएको छ। पोखरा उपत्यका नगर विकास समितिले छानबिन समितिको सिफारिसलाई आधार मान्दै हिजो सम्झौता रद्द गर्ने निर्णय गरेको हो। पूर्व मेयर मानबहादुर जीसीले आफ्नो कार्यकाल सकिनु 2 दिन अगाडि प्रक्रिया पूरा नपुर्याई राष्ट्र बैंक चोक स्थित गल्फ कोर्सको 40 रोपनी, पर्यटन बस पार्कको 18 रोपनी, आफ्नो ज्वाइँका भाइ र पृथ्वी चोकको 5 रोपनी अर्को एक व्यक्तिको कम्पनीलाई भाडामा दिएका थिए। समितिले गत शनिबार सो सम्झौताका सम्बन्धमा छानबिन गरी प्रतिवेदन पेश गर्न समितिका सदस्य एवं कास्कीका प्रमुख नापी अधिकृत दिनेश काफ्लेको संयोजकत्वमा 5 सदस्यीय समिति गठन गरेको थियो। सो समितिले शुक्रबार पेश गरेको प्रतिवेदन नगर विकास समितिको बैठकमा प्रस्तुत भएर छलफल भएको हो। छानबिन समितिले हिजो उपत्यका नगर विकास समितिलाई 122 पन्ने प्रतिवेदन बुझाउँदै सम्झौता खारेज गर्न सुझाएको थियो। प्रतिवेदनमा कसरी कृत्य र गैरकानूनी काम गरी जग्गा भाडामा लगाइयो भन्ने छानबिन समितिले विस्तृत उल्लेख गरेको छ। सरकारले सशस्त्र द्वन्द्वमा जघन्य अपराधका दोषीलाई कारवाही गर्ने गरी संक्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधन विधेयक अघि बढाउने तयारी गरेको छ। संक्रमणकालीन न्याय टुङ्ग्याउन सरकारले संक्रमणकालीन न्याय सम्बन्धी ऐन, बेपत्ता पारिएका व्यक्ति र सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्ने गरी विधेयकको तयारी गरेको हो। मन्त्री परिषदको हिजो बसेको बैठकले प्रक्रिया पुर्याएर विधेयक अघि बढाउन कानून मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएको एक मन्त्रीले बताए। उनका अनुसार ऐन संशोधनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको म्याद 3 महिना थप्ने निर्णय बैठकले गरेको छ। दुवै आयोगको म्याद असार मसान्तमा सकिँदै थियो। मन्त्री परिषद बैठक अघि बसेको सत्ता गठबन्धनको बैठकमा शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न आयोगको म्याद थप्ने र आवश्यक ऐन संशोधन गर्ने सहमति जुटेको थियो।
उत्तरी छिमेकी चीनका वरिष्ठ नेताको भ्रमण सकिए लगतै सत्तारूढ माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल दक्षिणी छिमेकी भारतको भ्रमणमा जानुभएको छ। भारतीय जनता पार्टी भाजपाको औपचारिक निमन्त्रणामा भारत गएका दाहालले आफ्नो भ्रमण सद्भावना भ्रमण भएको बताउनु भएको छ। भारत भ्रमणका क्रममा भाजपासँग सम्बन्ध र मुलुकको द्विपक्षीय सहयोगमा केन्द्रित रहेर भेटघाट हुने दाहालको भनाइ छ। त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो, नेपाल राष्ट्र र नेपाली जनताको हितलाई केन्द्रबिन्दुमा राखेर नेपाल भारत सम्बन्धका विविध पक्षहरूमा चर्चा स्वाभाविक रूपले हुने नै छ। यसपालि पनि नेपालको समग्र विकासको निम्ति द्विपक्षीय स्थितिलाई सुदृढ गर्ने हिसाबले व्यापार असन्तुलनलाई कम गर्ने विषयमा इतिहासबाट कतिपय थातिरहेका विषयलाई कूटनैतिक र संवादको माध्यमबाट टुङ्ग्याउने कुरा, सिमानाका विषयलाई पनि त्यसरी नै कूटनैतिक संवादद्वारा विश्वासको वातावरण बनाएर टुङ्ग्याउने कुरा लगायतमा पक्कै पनि चर्चा हुन्छ। चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय सम्पर्क विभाग प्रमुख लिउ चियान छाओ भ्रमण सकेर स्वदेश फर्केको केही दिनपछि दाहाल नयाँ दिल्ली पुग्नु भएको छ। चिनिया नेताको भ्रमणलाई आफ्नो भारत भ्रमणसँग जोड्न नमिल्ने दाहालले बताउनुभयो। चिनिया अन्तर्राष्ट्रिय विभागका प्रमुख र उहाँको नेतृत्वको टोली नेपाल भ्रमणमा आउने कुरा जति बेला मेरो भारतीय विदेश सचिवसँग यो कुराकानी हुँदै थियो त्यति बेला कुनै थाहा पनि थिएन। त्यसकारण चिनिया सरकारका अन्तर्राष्ट्रिय कम्युनिस्ट पार्टीका अन्तर्राष्ट्रिय विभागका प्रमुख आउने कुरा र जाने कुरासँग यो जुलाई दोस्रो या तेस्रो हप्तामा भारतमा एउटा औपचारिक भ्रमण गर्ने कुराको कुनै सम्बन्ध छैन। म यो कुरा प्रष्ट पार्न चाहन्छु, अनावश्यक कन्फ्युजन कसैलाई नरहोस्। भारतीय जनता पार्टीका अध्यक्ष जेपी नड्डाको निमन्त्रणामा उहाँ 3 दिने भ्रमणका लागि दिल्ली पुग्नु भएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग आगामी आइतबार भेटको तयारी भएको दाहालको सचिवालयले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। असार 27 गते राति 10 बजे तारकेश्वर नगरपालिकाका मेयर कृष्णहरि महर्जनलाई 10 नम्बर ओडाका स्थानीयले फोन गरे र ठेकेदारले झरी परिरहेका बेला सडक कालोपत्री गरिरहेको खबर गरे। हतारिँदै उनी इन्जिनियर पारस थापालाई साथमा लिएर सडक कालोपत्री गरिरहेको ठाउँ पुगे। पानी परिरहेकै बेला तारकेश्वर स्थित नापी कार्यालय लालीगुराँस स्कुल खण्डमा कालोपत्री भइरहेको थियो। 400 मिटर कालोपत्री गर्नुपर्नेमा रातारात 150 मिटर कालोपत्री भइसकेको थियो। त्यसमाथि कालोपत्री गरिएको थियो। मेयर महर्जनले भने आर्थिक वर्षको अन्त्यतिर यसरी झरीमा सडक कालोपत्र गर्न मिल्दैन। त्यसमा राति कालोपत्र गरेर कस्तो खालको काम गर्न खोजिएको हो। त्यसैले मैले काम तुरुन्तै रोकाएँ। आर्थिक वर्षको अन्तिम समयमा आएर भुक्तानी लिनकै लागि मात्रै काम गरे जस्तो देखाउन खोजिएको उनको भनाइ छ। महर्जनले भने ठेकेदारले फटाफट काम सकेर फरक गर्नुपर्ने रहेछ, पैसा नपाइएला भनेर असार अन्तिममा आएर जताभावी काम गर्ने रहेछन्। म नपुगेको भए सायद त्यो राति नै त्यहाँ कालोपत्री भइसक्थ्यो होला। हतारमा गरेको कालोपत्र गुणस्तरहीन रहेको स्थानीयले गुनासो गरेका छन्। तारकेश्वर नगरपालिका मात्रै होइन, काठमाडौँ महानगरपालिका 16 मा पर्ने नयाँ बजार क्षेत्रमा पनि आर्थिक वर्ष सकिन 2 दिन बाँकी छँदा सवारी आवागमन रोकेर धमाधम कालोपत्री गरिएको छ। काठमाडौँ महानगरपालिका अगाडि नै कालोपत्री धमाधम भइरहेको छ। सडक विभागकै सक्रियतामा मध्य बर्खामा भ्याली कोल्ड स्टोर अगाडिको सडक कालोपत्री भइरहेको त्यहाँका वडा अध्यक्ष मुकुन्द रिजालको दाबी छ। यी दुई ठाउँ त केही उदाहरण मात्र हुन्। यति बेला काठमाडौँ लगायत देशका विभिन्न क्षेत्रमा असारे विकासका नाममा जताभावी कालोपत्री गर्नेदेखि टालटुले काम तीव्र पारिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले साउदी अरबका युवराज मोहम्मद बिन सलमानको भेटका क्रममा हत्या गरेका पत्रकार जमाल खशोगीको मुद्दा उठाएको दावी गर्नुभएको छ। साउदी अरबसँग सम्बन्ध सुधारको प्रयासमा रहेका बाइडेनले मानवाधिकारका विषयमा जिम्मेवार बनाउनु पर्ने बताउनु भएको छ। दुई मुलुकबीच अन्य विभिन्न विषयमा सहमति भने जुटेको छ। टर्कीको इस्तानबुलमा सन् 2018 मा अमेरिकामा शरण लिइरहेका साउदी मूलका पत्रकार खशोगीको हत्या भएको थियो। अमेरिकी गुप्तचर एजेन्सीले युवराज सलमानकै प्रत्यक्ष निर्देशनमा सो घटना भएको दावी गरेको थियो भने साउदी पक्षले त्यसको खण्डन गरेको थियो। त्यसै गरी बाइडेनले भ्रमणका क्रममा साउदी युवराज सलमानलाई तेलको उत्पादन बढाउन आग्रह गर्नुभएको छ। इन्धनको मूल्य वृद्धिका कारण खाद्यान्न र मलको भाउ बढ्दा गरिब मुलुकका मानिसको भोकमरी र कुपोषणका कारण मृत्यु भइरहेकाले सहयोगका लागि आग्रह गर्नुभएको छ। साउदी अरबले इजरायलबाट सिधा हवाई उडान समेत खुला गरेको बताउनु भएको छ। कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आइसिसी पुरुष विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक सिरिजका लागि स्कटल्यान्डमा रहेको नेपालले आज नामिबियासँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र नामिबिया बीचको खेल नेपाली समयअनुसार दिउँसो
3:15 बजे सुरु हुनेछ। नेपाल आज नामिबियालाई हराउँदै सिरिजमा लगातार दोस्रो जित निकाल्न चाहन्छ। सिरिजको पहिलो भेटमा नेपाल नामिबियासँग 40 रनले पराजित भएको थियो। नामिबिया विरुद्ध नेपाल पहिलो भेटको हारको बदला लिन चाहन्छ। सिरिजको दोस्रो खेलमा नेपालले स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्य बदली रही केही स्थानमा मेघ गर्जन चट्याङ सहित मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 30 डिग्री सेल्सियस पुग्ने विभागको अनुमान छ। सूर्योदय बिहान 5:19 भयो भने सूर्यास्त भरे साँझ 7:02 हुनेछ। हवस्, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।